मुटु र बीचको सम्बन्ध के हुन्छ त्यस्तो र जहिले पनि गीतकारले मुटुलाई जोडेर गीत लेख्छन् प्रेमी प्रेमिकाले मुटुका कुरा गर्छन् अथवा मनको कुरा गर्छन् धड्कनको कुरा गर्छन् यति धेरै गीतहरू बने होलान् यति धेरै कविता बने होलान् यति धेरै प्रेमी प्रेमिकाको मिलनको एउटा चाहिँ नि हुन्छ नि महत्त्वपूर्ण कसी मुटु बन्यो होला होइन र कति क्रिएसन निस्के होला नि अब मुटुको उपचार गरिराख्दा गरिराख्दा गरिराख्दाखेरि यो मुटु र माया मायाबीचको सम्बन्ध के हुन्छ uh, म यो क्वेसन एक्सपेक्ट गरेको थिएन तर म यसको अलिक बेटर एन्सर सक्छु लभ इज अ केमिकल रिएक्सन यसमा लभ भनेको जुन हामी भन्छौँ मुटुबाट होइन यो चाहिँ सायद गलत हो लभ जुन एउटा इमोसनको कुरा हामी गर्छौँ यो केमिकल रिएक्सन हुन्छ हामीले केही फिल गर्छौँ केही देख्छौँ कुनै हाम्रो इन्द्रियले केही कुरा पर्सिभ गर्छ त्यसको इन्फर्मेसन ब्रेनमा जान्छ र ब्रेनमा गइसकेपछि यसको विभिन्न ठाउँमा हार्मोनल एक्टिभिटीको आधारमा हाम्रो मुटु धड्किने मुटुको धड्कन बढ्ने हामीलाई अरू कति शरीरमा गर्मी हुने अरू विभिन्न किसिमका जुन लक्षणहरू आउँछ त्यो चाहिँ ब्रेनबाट इन्फर्मेसन आएपछि हुने हो हु। र तपाईँ धेरै यदि अध्ययन गर्नुहुन्छ यस्तो कुराहरू के देखिन्छ भने यो जुन लभको पिरियड हुन्छ नि त्यो थु टू थ्री इयर्सको हुँदो रहेछ जस्तो सुकै राम्रो लभको तपाईँ रिलेसनसिप हेर्नुहुन्छ यो जुन केमिकल जुन हार्मोनल सर्जको कुरा हुन्छ यो सबै हार्मोनल रिएक्सन हो अनि यो जुन हुँदाखेरि यो केही दुई तिन वर्षसम्म पिक जान्छ त्यसपछि घट्छ त्यो बेला रिलेसनसिप ब्रेक हुने पनि डर हुन्छ र फेरि त्यो बिल्डअप हुन्छ यदि तपाईँमा अन्डरस्ट्यान्डिङ छ तपाईँ बुझ्नुहुन्छ फेरि त्यो रिलेसनसिप बिल्ड हुन्छ भन्नाले हामीले के लिन्छौँ भने हामी प्र्याक्टिकली हेरौँ लभ म्यारेज बिहे गर्नुभन्दा अगाडि र बिहे गर्नु गरिसकेपछि हाम्रो धेरै कम्प्लेनहरू हुन थाल्छ क्रिटिसिजम हुन्छ हाम्रो केही कुराहरू नमिलेको हुन्छ जति पनि राम्रो प्रेम विवाह पनि टुक्रिएको हामी देख्छौँ किन त त्यसैले यो लभ जुन छ यसमा चाहिँ त्रिकोणात्मक म भन्छु लभ हार्ट एन्ड ब्रेन यो तिनटैको कम्बिनेसनले हुने हो यो हार्टको मात्रै होइन